घरमा नापेको ब्लड प्रेसर हस्पिटल वा क्लिनिकमा नापेको ब्लड प्रेसर भन्दा बढी एक्युरेट मानिन्छ। राम्ररी सुन्नुहोस्, घरमा तपाईँ हामीले आफै नापेको ब्लड प्रेसरको भ्यालु बढी हो हस्पिटलमा नापेको भन्दा। किन? तपाईँहरूलाई मैले पहिला पनि देखाएको छु कि यो तरिकाहरू फलो गर्नुपर्छ। जुन हस्पिटलमा त्यो सबै तरिका फलो भएको हुँदैन प्रायः केसमा, त्यसैले हस्पिटलको ब्लड प्रेसर फल्स हाई आउने सम्भावना बढी हुन्छ। तर तपाईँले घरमा एक्युरेटली ब्लड प्रेसर नाप्नुभयो भने त्यो चाहिँ झन् एक्युरेट हुन्छ। र हामी आफ्नो बिरामीलाई के भन्छौँ भने घरको ब्लड प्रेसर के हो भनेर रेकर्ड गरेर ल्याउनुहोस् भन्छौँ अधिकांश केसमा, र त्यसको आधारमा हामी ट्रिटमेन्ट गर्छौँ। होम ब्लड प्रेसर मोनिटरिङ HBPM भनिन्छ है। अब घरमा एउटा सामान्य व्यक्तिले बिपी नाप्दा के कुरामा ध्यान दिनुपर्छ, एकदमै इम्पोर्टेन्ट जानकारी हो। तपाईँ हेर्नुहोस् र सेयर पनि गर्नुहोला यो भिडियोलाई। अब जस्तै म आफ्नो घरमा कहिले पनि त्यो म्यानुअलले नाप्दिनँ, म प्रायः अटोमेटिक मेसिनले नाप्छु। सबैजनाको यही गुनासो हुन्छ, डाक्टर साहब अटोमेटिकले तलमाथि देखाउँछ, एक्युरेट देखाउँदैन, हाई देखाउँछ, फरक फरक देखाउँछ। हो, त्यो सबै कुरा पनि सही हो, तर मैले अहिले जुन तरिका देखाउँदैछु, तपाईँ राम्ररी यो भिडियो दोहोराई तेह्राई हेर्नुहोस्, तपाईँले सही तरिकाले नाप्नुभयो भने घरमै तपाईँको एक्युरेट हो। र यो ब्लड प्रेसरको मेजरमेन्ट अझ एक्युरेट हुन्छ म्यानुअल भन्दा नर्सले डक्टरले नापेको भन्दा यो बढी एक्युरेट मानिन्छ। तर तपाईँको मेसिन पनि राम्रो हुनुपर्छ। अब यहाँ तिनवटा मेन फ्याक्टरहरू छ। एउटा बिरामीको फ्याक्टर, जसको बिपी नापिरहनु भएको छ, स्वस्थ या अस्वस्थ व्यक्ति, उसको अवस्थाको बारेमा। दोस्रो मेसिनको बारेमा, र तेस्रो नाप्ने विधिको बारेमा। म यो तिनवटा कुरामा डिस्क्राइब गर्दैछु। पहिलो कुरा व्यक्तिको बारेमा। अब जुन व्यक्तिको ब्लड प्रेसर नापिएको छ, अब व्यक्ति राम्ररी बसेको छ कि छैन पहिला हेर्नुहोस्। राम्ररी बसेको भन्दा उसको हात कुनै ठाउँमा रेस्ट गर्नु पर्यो। हेर्नुहोस्, मेरो हात एकदम मैले सिधा पारेर राखेको छु। अब यस्तो खुम्च्याएर राख्नुभयो भने सही आउँदैन। सिधा पारेर राख्नुहोस्, टेबलमा राख्नुहोस् या सोफाको ह्यान्ड रेस्टमा राख्नुहोस्, तर हातलाई सिधा राख्नुहोस्, ठिक छ? त्यसपछि तपाईँ बस्दाखेरि तपाईँको खुट्टा भुइँमा दुइटै खुट्टा यसरी टच हुनुपर्छ। यो खुट्टा चाहिँ एकअर्कामाथि क्रस गरेर राख्न मिल्दैन। त्यसै गरी तपाईँको पिठ्यु जुन छ, ब्याकमा रेस्ट गर्नुपर्छ। यसरी चाहिँ ननाप्नुहोस्, तपाईँ रेस्ट गर्नुहोस्, रेस्ट गरेर नाप्नुहोस् है। पुरै रेस्ट हुनुपर्छ, ब्याक सपोर्टेड हुनु पर्यो। त्यसपछि तपाईँ कम्फर्टेबली बस्नु पर्यो। अब रुमको इन्भाइरोमेन्ट कस्तो छ, धेरै तातो धेरै चिसोमा ब्लड प्रेसर फरक आउँछ, त्यो पनि विचार गर्नुपर्छ। र कपडा सकेसम्म माथि हटाउनु पर्यो। एकदमै पातलो कपडा रहेछ भने कपडा माथिबाट, तर अटोमेटिक मेसिनले नाप्नुहुन्छ भने कपडा हटाएरै तपाईँ नाप्नुहोस्। किनभने अटोमेटिक कपडा माथिबाट एकदमै त्यो फल्स अझ बढी फल्स देखाउन सक्छ। सो कपडा माथिबाट तपाईँ हाल्नुभयो। अब त्यसपछि तपाईँ कुन बेला बिपी नापिरहनु भएको छ, तपाईँ एक्सर्साइज गरेर आउनुहुन्छ, बिपी नाप्नुभयो, कम देखाउँछ। खाना खाएपछि बिपी नाप्नुभयो, कम देखाउँछ। चिया कफी खाएपछि बिपी नाप्नुभयो, बिपी हाई देखाउँछ। तपाईँ अलिकति भर्खर हिँडेर आउनु भएको छ, तपाईँको बिपी हाई देखाउँछ। तपाईँ औषधि खाएर नाप्नुभयो, बिपी लो देखाउँछ। गर्मीमा नाप्नुभयो, लो देखाउँछ। धेरै चिसो भइरहेछ टेम्परेचर, त्यसमा नाप्नुभयो, बिपी हाई देखाउन सक्छ। अब तपाईँले कुन बेला बिहान नाप्नुभयो, उठ्ने बित्तिकै नाप्नुहुन्छ, अलि हाई देखाउन सक्छ। साँझतिर अलि हाई हुन्छ ब्लड प्रेसर, राति सुत्ने बेलामा कम भइहाल्छ। भन्नाले यो ब्लड प्रेसर त्यसैले डिफ्रेन्ट टाइममा नापेर एभरेज लिएकोलाई बल्ल सही भनिन्छ। एक दिनमा कुनै बेला एकचोटि नाप्नुभयो अनि तपाईँको बिपी हाई छ या लो छ भन्न मिलेन। किनभने हाम्रो शरीरलाई जति ब्लड प्रेसर चाहिन्छ, कुन बेलामा फरक फरक चाहिन्छ, नेचुरली प्राकृतिक रूपमा त्यो चेन्ज भइराख्नुपर्छ र भइराखेको राम्रो हो बेसिकली। अब दोस्रो कुरामा ध्यान दिउँ कि तपाईँ बोलिरहनु भएको छ, जस्तै अहिले म बोलिरहेको छु तपाईँहरूसँग, बोल्दा बोल्दै मैले बिपी नापेँ भने मेरो 10-15-20 पोइन्ट बढी देखाउन सक्छ। सो व्यक्ति चाहिँ 4-5 मिनटदेखि साइलेन्ट भएर बसेको हुनु पर्यो। अनि यो मेसिन चाहिँ, यो फित्ता चाहिँ अलरेडी तपाईँ बाँधिहाल्नुहोस्, पहिला नै बाँध्नुहोस्। बाँध्ने बित्तिकै बिपी नाप्नुहोस्, पहिला बाँध्नुहोस्। अब यो बाँध्ने बेलामा के ध्यान दिनुपर्छ भने यो जुन मार्कर छ नि, यो
धेरै अटोमेटिक मेसिनमा तपाईँ हेर्नुहुन्छ एउटा मार्कर जस्तो यहाँ हुन्छ, यो भनेको ठ्याक्कै सेन्टरमा यो नपारेर अलिकति देब्रेतिर, किन यहाँ एउटा आर्ट्री हुन्छ, तपाईँ धेरैले मेडिकल पर्सनले फिल गर्न सक्नुहुन्छ, यहाँ एउटा नसा हुन्छ धमनी, त्यो धमनी नाडी चलेको तपाईँ भेटाउनुहुन्छ, ठ्याक्कै यसको सामने पार्नुपर्छ है, यो मार्कर हुन्छ धेरै ब्लड प्रेसरको मेसिन अटोमेटिक मेसिनमा, अनि यसलाई सेन्टरमा नराख्नुहोस्। अब यो न टाइट छ न लुज छ भन्नाले तपाईँ हेर्नुहोस् यो अलिकति औँला यसमा छिराउन मिल्छ, तर धेरै टाइट गरिदिनुभयो भने तपाईँको बिपी हाई देखाइदिन्छ, लुज बाँध्नुभयो भने लो देखाइदिन्छ। सो यो कुरा तपाईँ ध्यानमा राख्नु, हेर्नुहोस् टाइट यो ठ्याक्कै मिलेको छ है। अब यो मैले सिधा राखेको छु, मैले मेसिनलाई पनि यहाँ राखिदिएँ है। अब यहाँ राखेपछि अब म अहिले जस्तै मैले खाना खाएपछि नाप्दैछु, मेरो बिपी कम हुनसक्छ, तर म अहिले तपाईँहरूसँग बोल्दैछु भने मेरो ब्लड प्रेसर चाहिँ हाई हुनसक्छ, अलिकति 10 पोइन्ट जति हाई आउँछ। अब म आफ्नो ब्लड प्रेसर नापेर तपाईँहरूलाई देखाउँदैछु। अब 114, 76 र 87 चाहिँ पल्स है, मेरो पल्स नर्मली 70 हुन्छ, भन्नाले 17 पोइन्ट किन बढी भयो, म बोलिरहेको छु, योभन्दा अगाडि म बोलिरहेको थिएँ, मेरो बिपी 114 जुन देखियो मेरो नर्मली 110 भन्दा कम हुन्छ ब्लड प्रेसर, अनि माथिको पनि 70 रेन्जमा हुन्छ। सो मेरो एकदम एक्युरेट यसले देखायो एकचोटिमै, तर यो 10 पोइन्ट मेरो बढी देखाएछ, किनभने 7-8 पोइन्ट बढी देखाएछ, म बोलिरहेको थिएँ अघि। सो 5 मिनट नबोलिकन। अब अर्को कुरा जुन मैले तपाईँलाई अघि मेसिनमा देखाइनँ, त्यो म नबोलिरहेको थिएन, जब यो मेजर गर्न थाल्छ अनि त्यो बेला तपाईँले लामो हल्लिनु अलिकति पनि हल्लिनु हुँदैन, एकदम साइलेन्ट तपाईँ नहल्लिकन बस्नु पऱ्यो र बिस्तारै बिस्तारै सास फेर्नु पऱ्यो, भन्नाले एकैचोटि यस्तो होइन कि स्यालो ब्रिदिङ हामी भन्छौँ, एकदम छोटो छोटो, कि बाहिरबाट हेर्दा थाहा नहोस् कि ब्रिदिङ लिइरहेछ, त्यो ब्रिदिङमा यसको एक्युरेसी चाहिँ बढी हुन्छ। सो यो तरिकाहरू हामी अपनायौँ भने हाम्रो ब्लड प्रेसर एकदम एक्युरेट आउँछ, र तपाईँलाई डाउट लाग्छ तपाईँ फेरि एकचोटि रिपिट गर्नुहोस्, तपाईँको पहिला रिडिङ र अहिलेको रिडिङमा कति फरक छ तपाईँ बुझ्न सक्नुहुन्छ, र त्यसपछि तपाईँलाई डाउट लाग्छ भने रिपिट गर्नुहोस्। अब तपाईँहरू भन्नुहुन्छ पक्कै कमेन्ट्समा यो कुरा आउँछ, डाक्टर साहब कुन कम्पनीको किन्ने भनेर, अब त्यो कम्पनीको नाम मैले भन्दाखेरि त्यो प्रचार जस्तो हुन्छ, त्यो म चाहिँ भन्दिनँ, तर मैले हेरेको एराउन्ड 3500 to 4000 जाने मेसिनहरू त्यो लेभलका नेपालमा पाउने विदेशी कम्पनीका मेसिनहरू राम्रो भएको म पाउँछु, सस्तो मेसिन चाहिँ नकिन्नु होला, त्यसको एक्युरेसीमा डाउट हुन्छ, तर ठिक्कको तपाईँ यो रेन्जको मेसिन यदि किन्नुभयो या बाहिरबाट कसैले ल्याइदिएको छ या यहीँ पनि पाउँछ राम्रो कम्पनीको किन्नुभयो भने होम ब्लड प्रेसर इज मोर एक्युरेट, धेरैचोटि हाम्रो क्लिनिकमा नापेको ब्लड प्रेसर हाई आउँछ, तर हामीले बिरामीको उपचार गर्दा खालि बिपी नापेको आधारमा हाम्रो कहिले पनि उपचार हुँदैन। धेरैले भन्नुहुन्छ डाक्टर साहब तपाईँको क्लिनिकमा पनि जाँदाखेरि त मलाई तुरुन्तै बिपी नाप्दै थियो भन् लेख्नुहुन्छ, मैले भन्दाखेरि हो अब हस्पिटल इन्भाइरोमेन्टमा धेरै कारणले बिपी बढेको हुन्छ, फल्स जुन व्हाइट कोट हाइपरटेन्सन भनिन्छ, तर डाक्टरले बिपीको औषधि दिने नदिने कुरा खालि एउटा रिडिङ नापेर डिसाइड हुँदैन, आज कहिले कसैको 160 र 100 आयो भने उसलाई औषधि दिइहाल्ने पनि हुँदैन, किनभने त्यसलाई प्रमाणित गर्नुपर्छ कि साँच्चीकै उसको ब्लड प्रेसर 160-100 हो, र यसको धेरै अरू टेस्टहरू गरेर पत्ता लगाइन्छ, एबिपी गरिन्छ, इको गरिन्छ, पिसाबमा प्रोटिनको हेरिन्छ, अरू फ्याक्टरहरू हेरिन्छ, लक्षण एसेस गरिन्छ, र यो सबै कुराहरूलाई एक ठाउँमा राखेर अनि बल्ल व्यक्तिको अवस्था हेरेर इन्डिभिजुअलाइज
हामी ट्रिटमेन्ट गर्छौँ त्यसलाई निर्णय गरिन्छ कि तपाईँलाई औषधि दिने कि नदिने। अब यो कुरा त बिरामीलाई के लाग्छ भने बिपी नाप्यो र उसको औषधि चाहिँ दियो, त्यसैले हामीलाई कुनै बिपी नापेको रङ रेकर्डिङ हाई देखायो या फल्स लो देखायो भने पनि हामी अरू तरिकाबाट पत्ता लगाउँछौँ र निर्णय हाम्रो गलत हुँदैन प्रायः, अधिकांश डक्टरहरूले त्यही गर्नुहुन्छ। तर तपाईँले आफ्नो होम ब्लड प्रेसर यदि एकुरेटली नाप्न सक्नुभयो भने योभन्दा राम्रो अप्सन केही छैन। तर तपाईँको घरमा प्यारामेडिक्स कोही छ, नर्स छ या अरू कोही छ भने उहाँहरूले म्यानुअल पनि नापिदिन सक्नुहुन्छ। तर सकेसम्म अटोमेटिक मेसिनले र एउटै मेसिनले नाप्ने गर्नुहोस्, तपाईँको एकुरेसी बिस्तारै बिस्तारै झन् हाई हुन थाल्छ। मैले पनि यो मेसिनमा सुरु सुरुमा मलाई अलिक बढी देखाए जस्तो लाग्थ्यो, तर बिस्तारै बिस्तारै आई डोन्ट नो केही मेकानिजम होला त्यो एकदमै एकुरेट, एकचोटिमै मलाई एकुरेट रिडिङ यसले देखाउँछ। कहिले काहीँ डाउट लाग्यो भने म रिपिट गर्छु। धन्यवाद।